नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर विश्व तुलाचन युनिभर्सल मेडिकल कलेज भैरवमा नाक कान घाँटी रोगको विशेषज्ञको रूपमा विगत 5 वर्षदेखि कार्यरत हुनुहुन्छ डाक्टर साहब यहाँको यहाँलाई बुद्ध टिभीको स्वास्थ्य सन्देश कार्यक्रममा हार्दिक स्वागत छ हजुर धन्यवाद कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब खास गरी यो नाकका रोगहरू भनेर हजुर सिम्पल रूपमा बुझ्ने भाषा भन्नु के रोगहरू पर्छ नाकमा अलिक बढी आउने समस्या चाहिँ अहिले के छ नाकमा चाहिँ प्रायः बिरामीहरू चाहिँ अब धेरै लक्षणहरू त लिएर आउनुहुन्छ यसमा पनि विशेष गरेर सर्वसाधारणहरू आउने रोगहरू भनेको लक्षणहरू भनेको चाहिँ प्रायः जस्तो नाकबाट चाहिँ पानी बगिराख्ने एउटा कुरा भयो अर्को यसको साथसाथै हाच्छ्यु बढी मात्रामा आउने सामान्यतः हरेकलाई अब तपाईँको चाहिँ 2-3 चोटि आउनु भनेको सामान्य हामी मान्छौँ तर तपाईँको कसमा चाहिँ 20-25-30 चोटि 50 चोटि 100 चोटि चाहिँ कसैलाई आउँछ त्यो भनेको उहाँहरूको काममा पनि डिस्टर्ब हुने गरेर आउँछ एउटा यो भयो अर्को चाहिँ प्रायः गरेर मानिसहरू आउने भनेको चाहिँ नाक टालिनु नाक बन्द हुनु नाकबाट सास फेर्न गाह्रो हुनु र यसको साथसाथमा कोही मानिसहरू चाहिँ तपाईँको नाकमै मासु पलायो मासु देखिएको छ नाकबाट रगत बग्यो भनेर आउनुहुन्छ कि यो नाकबाट रगत बग्नु चाहिँ के कारणले बढी बग्दो रहेछ कतिपयले प्रेसर हाईको कारणले पनि भन्ने सुनिन्छ यहाँको बुझाइमा अथवा यहाँ प्रायः आउने बुझाइहरू कस्तो देखिन्छ नाकबाट रगत आउनुमा चाहिँ कारणहरू तपाईँको 90% चाहिँ कारणै थाहा हुँदैन 100%मा 90% तपाईँको स्टडी अनुसार सर्वेक्षण अनुसार चाहिँ तपाईँको 90%मा चाहिँ कारणै देखिएको छैन अब बाँकी रह्यो 10% बाँकी 10%मा तपाईँको चाहिँ एज अनुसार हुन्छ हामी मान्छेको तपाईँको एज अनुसार होइन जस्तो केटाकेटीहरूमा बढी चाहिँ तपाईँको चाहिँ नाकबाट रगत आउनु भनेको चाहिँ कारणहरू नाकमा चाहिँ तपाईँको चाहिँ प्रायः केटीहरूको बानी के हुन्छ नाक कोट्याउने बानी हुन्छ एउटा है त्यो साथसाथमा तपाईँको चाहिँ उनीहरूलाई बढी रुगा लाग्छ रुगा लाग्यो भने जुन रुगा लाग्दा पानीहरू आउँछ नाकबाट त्यो चाहिँ तपाईँको नाक ड्राई हुन्छ कि सुक्खा भइदिन्छ उनीहरूलाई अप्ठ्यारोपन हुन्छ उनीहरू नाक चाहिँ यसरी रगड्छन् नाक चाहिँ कोट्याउँछन् नाकजोडले हाछ्यु गर्छन् त्यो गर्दा नाकको चाहिँ बिचको हड्डीमा चाहिँ सानो सानो चाहिँ तपाईँको नसा हुन्छ रगत बग्ने नसाहरू त्यसमा चाहिँ चोट पर्न जान्छ अनि उनीहरूलाई चाहिँ छिडिक भए पनि रगत आउँछ यो आउँदाखेरि कस्तो हुन्छ अब उहाँको प्यारेन्ट्सहरू चाहिँ आत्तिएर आउनुहुन्छ तर हामी हेरेर उहाँहरूलाई चाहिँ त्यही हिसाबले काउन्सिलिङ गर्छौँ आत्तिनु पर्दैन भन्छौँ बच्चाहरूमा देखिने मेन कारण भनेको यही हो एउटा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ उनीहरू जानी नजानी चाहिँ केही कुराहरू नाकमा हालिदिन्छन् त्यो कुराहरू चाहिँ अब वस्तुहरू हो त्यो कुराहरू उनीहरूले भन्न सक्छन् कति केटाकेटीहरूले होइन उमेर पुगेकाले त भन्न सक्छन् नत्र भने कतिले सक्दैनन् 2-3 दिनसम्म त्यो तपाईँको चाहिँ जानी नजानी त्यही बसिदिन्छ कहिलेकाहीँ 2-3 हप्तासम्म कहिलेकाहीँ 1-2 महिनासम्मै बसिदिन्छ सुरुमा उनीहरू जान्छन् बच्चाको डाक्टरकोमा जान्छन् बच्चाको डाक्टरले ए ल तपाईँलाई पिनास परेको छ तपाईँलाई रुगा लागेछ भने दबाई दिन्छन् तर त्यहाँ चाहिँ तपाईँको चाहिँ कारण चाहिँ अर्कै हुन्छ 1-2 दिन ठिक भए जस्तो हुन्छ तर फेरि उहाँहरूको समस्या जिउको त्यही रहन्छ त्यसपछि चाहिँ उहाँहरू हामी नाकान घाँटीकोमा आएपछि हामी चाहिँ हेर्दा बित्तिकै थाहा पाउँछौँ यस्तो रहेछ भनेर हामी त्यही हिसाबले उहाँहरूलाई उपचार गरिन्छौँ यो त भयो बच्चा बच्चीमा देखिने कारण अर्को भयो ठुलो मान्छेमा देखिने कारण ठुलो मान्छेमा तपाईँले अघि भनिहाल्नुभयो एउटा चाहिँ प्रेसर भएको मान्छेलाई अलिक बढी देखिन्छ नि भनेर भन्नुभयो अब प्रेसर आफैमा एउटा कारण चाहिँ होइन तर प्रेसर बढी भएको मान्छेलाई त्यो बढी भएको मान्छेलाई चाहिँ तपाईँको रगत आउने चाहिँ बढी मात्रामा देखिरहेको हुन्छ कहिलेकाहीँ के हुन्छ भने प्रेसर बढी भयो भने तपाईँको आफै पनि यो नसाहरू आफै पनि ब्रेकडाउन भइदिन्छ कि हो त्यसले गर्दा पनि त्यो प्लस तपाईँको चाहिँ फेरि रगत चाहिँ अगाडिको नाकबाट आएको छ कि पछाडिको नाकबाट आएको छ भन्ने कुरा हुन्छ प्रायः जस्तो ठुलो मान्छेहरूमा रगत चाहिँ पछाडिको भागबाट आइरहन्छ ती कुराहरू हामीले चाहिँ हेर्दाखेरि अगाडिको मेसिनहरूबाट हेर्दा देखिँदैन त्यसको लागि हामीले छुट्टै मेसिन चाहिन्छ हामी त्यही हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ साथसाथै अहिले पनि भने नाकमा बिरामीहरू लक्षण लिएर आउनु कारण एउटा मासु पलाएर आउने भनेको छ तपाईँको मासु पलाउने विभिन्न किसिमका हुन्छन् क्या कुनै चाहिँ अब तपाईँलाई डराउनु पर्ने खालको चाहिँ हुँदैन दबाईले पनि सम्भव छ उपचार कतिको चाहिँ तपाईँको चाहिँ क्यान्सरयुक्त हुने हुन्छ जस्तो क्यान्सर भयो त्यसले गर्दा आएको छ भने प्रायः जस्तो चाहिँ त्यसमा चाहिँ रगत आउँछ आउँछ यो सिधै नाक कान घाँटेकोमा नगएर मान्छेहरू अलिक पनि यहाँले बच्चाको कुरा गर्नु अलिक पाका मान्छेहरू अथवा अलिक पनि बुझेका मान्छेहरू पनि फिजिसियनकोमा अरूकोमा गइसकिरहेको यहाँहरूकोमा सिधै आउने बिरामी नाकको मात्रै बिरामी कस्तो कस्तो खाले बिरामी हुनसक्छ
हाम्रोमा प्राय चाहिँ अब मैले भनिहालेँ अब प्राय आउने चाहिँ अब नाकै ताल लिएर आउने हो होइन नाकमा पिनास पऱ्यो भनेर आउनु आउनुहुन्छ अरू भनेको चाहिँ प्राय यसो टाउको दुखेर आउनुहुन्छ होइन कति चाहिँ बास्ना ठाडो भएर आउनुहुन्छ त्यहीँनिर नाक पिनास पऱ्यो भन्ने कुरा त अलि पहिलेदेखि नै मान्छेले सुनेको र धेरै मान्छेलाई हुने जस्तो पनि लाग्छ हामी यहाँ अर्को अध्ययनले अर्को कुरा देखाउला खास के कारणले त्यो लाग्छ र त्यो रोक्नको लागि के गर्न सकिन्छ ओके ल राम्रो क्वेसन गर्नुभयो प्रायः जस्तो मान्छेहरूको दिमागमा पहिले अकुपाइड भएर आउनुहुन्छ कि पहिले दिमागमा ग्रस्त भएर आउनुहुन्छ मलाई पिनास परेछ है पिनास परेछ भनेर प्लस गाउँघरमा प्लस गाउँघरमा जो डक्टर हुनुहुन्छ उहाँहरूले पनि एक किसिमले राखिदिनुहुन्छ क्या दिमागमा तपाईँलाई पिनास परेछ है भनेर राखिदिनुहुन्छ तर पिनास एक्चुली भनेको तपाईँ के हो त भनेपछि पिनास बस्ने यहाँ घरहरू हुन्छ क्या तपाईँको जस्तो यसको हाम्रो इङ्ग्लिसमा चाहिँ यसको यसको आफ्नै वर्डिङ छ होइन फर इक्जाम्पल एउटा फ्रन्टल साइनस भन्ने भयो आँखाको माथि भागमा निधारमा एउटा आँखाको छेउमा हुन्छ दुईवटा जस्तो हाम्रो यो गाला छ नि गालाको हड्डी यसको पछाडि तपाईँको त्यहाँ खोक्रो चाहिँ हड्डी छ त्यो खोक्रो भएको ठाउँमा चाहिँ हावा हुन्छ होइन त्यस्तै खालको यो आँखाको पछाडि पनि अर्को त्यहाँ पिनास बस्ने घर हुन्छ अब पिनास त हामीले दिएको यो नेपाली नाम भयो तर हाम्रो अब आफ्नो मेडिकल टर्मिनोलोजी त फरक छ होइन अब यसमा चाहिँ हामी चाहिँ पिनास चाहिँ कस्तोलाई मान्छौँ त भन्दाखेरि चाहिँ जस्तो उहाँको चाहिँ सामान्य पहिला कमन कोल्ड एउटा रुगाखोकी भन्छौँ नि त्यसलाई उहाँले अलिक नेग्लेक्ट गर्नुभयो केयरफुल हुनुभएन सामान्य तरिकाले लिनुभयो दबाई समयमा उपचार गर्नु त्यो चाहिँ तपाईँको पछि गएर ब्याक्टेरियल इन्फेक्सन हुन्छ कि सङ्क्रमण भनिन्छ नि हामी ब्याक्टेरियाबाट सूक्ष्म कीटाणुहरू हुन्छ नि ब्याक्टेरिया तपाईँको त्यसमा पनि तपाईँको ब्याक्टेरिया हुन्छ भाइरस हुन्छ फङ्गस भन्ने हुन्छ यसमा पनि ब्याक्टेरियल गऱ्यो भने त्यसपछि आउने लक्षण भनेको तपाईँको पहेँलो सिगान एकदमै बाक्लो सिगान हरियो सिगान त्यसले गर्दा तपाईँको नाकै टालियो आउँदाखेरि तपाईँको एकदम बाक्लो बाक्लो सिगान आइरहेछ त्यसले गर्दा तपाईँको यो सबै यो फेसहरू पनि एकदम हेभिनेस सुनेन कहिले काहीँ थाहा हुँदैन छोएको पनि यसले गर्दा टाउको भारी हुनु तपाईँलाई यस्तो मलाई प्राय डर्छ प्राय अगाडि निहुरिँदाखेरि अलिक बढी दुख्छ है भन्ने पनि हुन्छ हो यसलाई चाहिँ हामी चाहिँ बल्ल प्योर चाहिँ हामी चाहिँ पिनास भन्छौँ हो यो नहुनको लागि के गर्दा घरमै अथवा सिम्पल रूपमा के गर्दा सकिन्छ त हो मैले भने यसको सुरुवात के त सुरुवात स्टार्टिङ पोइन्ट भनेको चाहिँ मैले भने चाहिँ सामान्य रुगा खोकी होइन सामान्य कन्ट्रोल गर्नु पऱ्यो हो त्यसलाई समयमा तपाईँले चाहिँ नेग्लेक्ट गर्नु भएन होइन यसलाई सिरियसली लिनुभयो यसलाई समयमा उपचार गर्नुभयो भने त्यसले त्यो रूप लिन नसक्ला होइन एउटा त्यो भयो यसको साथसाथै हाम्रो यो शरीरमा जुन हामी विकास हुने क्रम हुन्छ नि हाम्रो शरीरको अङ्गहरू जस्तो कि नाकको पनि अङ्गहरू तपाईँको सर्टेन 18-19 वर्षमा हाम्रो चाहिँ ग्रो भइरहेको हुन्छ कि अब कति तपाईँहरूले सुन्नुभयो होला अब यो मान्छेहरू प्रायः डाक्टरले भन्छ तपाईँको नाकको हड्डी बाङ्गो छ है नाकको हड्डी बाङ्गो छ है भनेर कतिलाई भनिदिइरहेको हुन्छ कि त्यो भनेको नाकको हड्डी बाङ्गो हुनु भनेको उमेरका कारणले बनावटमै त्यस्तो हो कि हो अब यसमा पनि तपाईँको एउटा चाहिँ कारण चाहिँ जन्मजात प्राय आउने केसहरूमा एउटा चाहिँ तपाईँको जन्मजातै बाङ्गो चाहिँ हुन्छ मान्छेहरूको होइन त्यसमा डिफ्रेन्ट थ्योरीहरू छ क्या तपाईँको किन बाङ्गो हुन्छ भन्ने कुरा र तर त्यो बाङ्गो चाहिँ तपाईँको जन्मजातमा अलिकति बाङ्गो छ भने पनि तर लक्षण छैन तर त्यो बढ्ने क्रम त जारी छ नि त 18-19 वर्षमा त मैले वर्ष मानिरहेको छ अनि तपाईँको बढ्दै गयो उसलाई बढ्दाखेरि त्यो हड्डीको बाङ्गिने क्रम पनि बढ्दै जान्छ तर त्यसले त्यो बाङ्गिने क्रममा तपाईँको चाहिँ लक्षण छ कि छैन त लक्षण भनेको के त भनेपछि नाक बन्द हुनु होइन तपाईँको दबाई लिँदासम्म चाहिँ अलिकति नाक खुल्ने होइन तर दबाई लिन छाडेपछि फेरि समस्या हुने भयो भने त्यसलाई चाहिँ हामी चाहिँ अपरेसनकोद्वारा चाहिँ सिधा गराउनुपर्छ भन्ने सल्लाह दिन्छौँ तर हरेक मान्छेको केही न केही हिसाबमा चाहिँ अलिकति बाङ्गोपन चाहिँ हुन्छ तर त्यसमा लक्षण छैन भने डराउनु परेन होइन यो भयो जन्मजातको कुरा अर्को भनेको जन्मजातमा चाहिँ उसलाई ठिक छ होइन कहिले पनि ऊ 2 वर्षको 3 वर्षको हुँदा नाकान घाँटीको डाक्टरमा जाँदा कहिले पनि भन्नुभएको थिएन पहिला तर पछि उनलाई अब कहिलेकाहीँ खेल्ने क्रममा होइन कहिलेकाहीँ तपाईँको चाहिँ अब खेलकुद जीवनमा कहिलेकाहीँ नाकमा चोट लाग्यो अरे कहिलेकाहीँ झगडा पर्छ चोट लागेर पनि तपाईँको कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ त्यस्तो खण्डमा पनि तपाईँको चाहिँ नाकको हड्डी चाहिँ बाङ्गो हुन जान्छ कि हो त्यो पनि एउटा कारण भयो एउटा चोटपटकले गर्दा अर्को भनेको कहिलेकाहीँ फेरि तपाईँको अपरेसन गर्दाखेरि पनि त्यसलाई पनि बाङ्गो हुनसक्छ यो यहाँ अब घाँटी रोग पनि सँगसँगै जोडेको त्यसरी घाँटीको रोगहरूमा टन्सिल प्राय चलेको अलिक बढी मान्छेहरूले टन्सिल बढ्यो मलाई टन्सिल टन्सिलको उपचार गरिरहेको छ हजुर यो खास के कारणले टन्सिल हुन्छ यो अब टन्सिल किन हुन्छ भने अब टन्सिल भनेको अब तपाईँको अब टन्सिल आफैमा त रोग होइन टन्सिल भन्ने जुन शब्द छ टन्सिल चाहिँ तपाईँको एउटा अङ्गको नाम हो क्या जस्तै हाम्रो आँखा छ नाक छ कान छ होइन टन्सिल पनि हाम्रो यो जिब्रोको पछाडिको फेदमा जुन बिचमा टर्कुलो छ त्यसको साइड साइडमा एउटा सानो सानो मासुको डल्लोहरू हुन्छ त्यसलाई हामी टन्सिल भन्छौँ
अब त्यस्तै तपाईको चाहिँ पाके भने इन्फेक्सन भयो भने त्यसलाई हामी टन्सिलाइटिस भन्छौ हैन जस्तो पेटमा चाहिँ मान्छेले ग्यास्ट्रिक भयो आउँछ नि तर त्यो ग्यास्ट्रिक भएन एक्चुअली त्यो ग्यास्ट्राइटिस हो हैन त्यस्तै हिसाबले हाम्रो चाहिँ टन्सिल पनि पाके भने संक्रमण भयो भने हामी टन्सिलाइटिस भन्छौ यसमा पनि प्राय चाहिँ टन्सिल किन हुन्छ त टन्सिलाइटिस हुन्छ भने चाहिँ तपाईको चिसोकै कारण हो हाम्रो नाकन घाटीमा एकदम चिसोसँग एकदम धेरै रिलेसन छ के हजुर चिसोबाट बस्नु भयो भने राम्रोसँग केयर गर्नुभयो भने तपाईँ नाक कान घाँटी एकदमै सेफ होइन अब सधैँ तपाईँ अब कामको सिलसिलामा तपाईँ बिजी हुन्छ तपाईँले कहिलेकाहीँ ध्यान दिनु एक्सिडेन्टली तपाईँ एक्सपोज भइहाल्छ होइन त्यो कुराहरूमा तपाईँलाई चाहिँ पछि सङ्क्रमण बिस्तारै हुन्छ अब टन्सिलमा तपाईँको चाहिँ सङ्क्रमण हुने तपाईँ मैले अघि पनि भनेको छ तपाईँ किटाणुहरू भाइरस हुन्छ ब्याक्टेरिया हुन्छ होइन भाइरस भयो भने हामी सामान्य दबाई लिन सक्छौँ टन्सिलाइटिस भयो भने लक्षण के त भन्ने कुरा आउँछ त्यसमा तपाईँको चाहिँ एउटा चाहिँ दुखाइ हुनु होइन एउटा मेन चाहिँ दुखाइ हुनु त्यसपछि ज्वरो आउनु त घाँटीको बाहिरी भागमा पनि सानो छैन गिर्खाहरू दुखाइको गिर्खाहरू आउनु कहिलेकाहीँ कानसम्म त्यो दुखाइ पनि पुगिरहन्छ मान्छेले लिन सक्दैन इभन तपाईँको पानी पनि लिन सक्दैन क्या यस्तो भयो अब हाम्रो लागि यो भाइरल हो भने चाहिँ हामी चाहिँ भाइरलको दबाई दिन्छौँ होइन नत्र भने ब्याक्टेरियाको इन्फेक्सन छ भने हामी चाहिँ त्यही हिसाबले एन्टिबायोटिक्सहरू हुन्छ त्यही हिसाबले दिन्छौँ कति दिन औषधि उपचार सुरु गरेको प्रारम्भिक चरणमा टन्सिल चाहिँ कति दिन निको हुनसक्छ तपाईँको जेन तेन तपाईँको सात दिन चाहिँ इनफ खास गरी यो चिसो मौसमको कुरा गर्दाखेरि हो तपाईँको अब एकचोटि टन्सिलको इन्फेक्सन भएपछि सात दिन चाहिँ तपाईँको चाहिँ मिनिमम लाग्छ नै सन्चाउन यस्तै घाँटीको रोगमा अर्को एउटा रोग पनि खास गरी मान्छेहरूले भन्छन् मेरो स्वर सुक्यो अथवा स्वर चाहिँ पहिलाभन्दा चेन्ज आयो हजुर भन्ने पनि हुन्छ यो के कारणले यस्तो हुन्छ र त्यो नहुन दिनको लागि के गर्न सकिन्छ हामीले हजुर हो अब यो अहिले मान्छेहरूमा अलिकति अवेरनेस चाहिँ छ होइन जस्तो कि अब उहाँहरू स्वरको समस्या लिएर आउनुहुन्छ मेनमा स्वरको समस्या भने स्वर भाँसेर आउने गर्नुहुन्छ प्रायःसो होइन अब यसमा पनि तपाईँको प्रोफेसन वाइजमा हुन्छ क्या यो पेसागत हिसाबमा हजुर हजुर जस्तो हाम्रो यो बोल्ने ठाउँ हुन्छ नि बोल्ने ठाउँलाई हामी चाहिँ भोकल कर्ड भन्छौँ है अब यसमा पनि तपाईँको पेसाहरू कस्तो छ भने चाहिँ एउटा चाहिँ तपाईँको टिचिङ शिक्षकहरू बोलिराख्ने मान्छेहरूलाई हो बोलिराख्ने बडी बोलिराख्ने जसलाई चाहिँ दिनमा चाहिँ अब तपाईँ कन्टिन्यू चार पाँच घन्टा बोल्नुहुन्छ है त त्यसमा फर इक्जाम्पल लिँदाखेरि तपाईँको चाहिँ टिचिङ भयो पोलिटिसियन भयो नेताहरू हुनुहुन्छ तपाईँहरू जस्तै समाचार वाचिकाहरू समाचार वाचकहरू पनि पढ्नुहुन्छ होइन अर्को भनेको सिङ्गर गायक गायिकाहरू भयो इभन तपाईँको घरमा भएको बच्चा बच्चीहरू जो चाहिँ चिच्याइराख्छन् होइन तपाईँ ठुलो साउन्डमा चिच्याइराख्नु पनि एउटा अरू भनेको पसलेहरू जो दिनभरि अब जहाँ ग्राहकहरू बढी आउनुहुन्छ उहाँहरू पनि आफ्नो ग्राहकसँग चाहिँ कन्टिन्युस कुरा गरिराख्नुपर्ने हुन्छ अब के हुन्छ भने अब हामी कन्टिन्युस रूपमा बोल्दाखेरि हाम्रो त्यो भोकल कर्ड चाहिँ कस्तो हुन्छ भने यसमा दुईवटा भी सेपको हुन्छ एउटा चाहिँ दाहिने भोकल कर्ड भन्छौँ एउटा देब्रे भोकल कर्ड भन्छौँ तिनीहरू एकासम्म ठोकिरहन्छ कि भाइब्रेसन भइरहन्छ ठोकिरहँदाखेरि त्यहाँबाट चाहिँ तपाईँको भाइब्रेसन भइरहेपछि त्यहाँ चोट लाग्नु जान्छ चोट लागेपछि त्यहाँ के हुन्छ भने त लङ टर्म लामो समयसम्म त्यस्तो क्रिया भइरह्यो भने चाहिँ त्यहाँ सानो सानो मासुको डल्लो बढ्दै जान्छ हो त्यो भएपछि तपाईँको चाहिँ यो स्वर पनि भाँसिएर जान्छ थाक्छ क्या त्यो भोकल कर्ड पनि हामी दिनभरि काम गर्छौँ दिनभरि काम गर्दा त तपाईँको हात खुट्टा दुख्यो भन्छ घरि ढाड दुख्यो भन्छ टाउको दुख्यो भन्छौँ नि त्यस्तो यो भोकल कर्ड पनि ऊ पनि टायर्ड हुन्छ कि ऊ पनि थाक्छ उसलाई पनि रेस्ट चाहिन्छ त्यस्तो आएपछि हामी चाहिँ पहिला चाहिँ उहाँलाई एउटा हिस्ट्री लिन्छौँ तपाईँ के गर्नुहुन्छ होइन सबैले चाहिँ उहाँको सबै सम्पूर्ण थापेपछि हामी एउटा चाहिँ टेस्ट गर्छौँ त्यो टेस्ट भनेको हामी नाकबाट चाहिँ एउटा पाइप सानो इन्डोस्कोपी भन्छौँ हाम्रो भाषामा होइन त्यो नाकबाट छिराएर हामी गाडीसम्म हेर्छौँ हेरेपछि हामी उहाँहरूलाई पनि देखाइन्छौँ एउटा मोनिटरमा होइन तपाईँलाई यस्तो छ है भनेर यसमा डराउनु पनि डराउनु नपर्ने कुराहरू हामी भनिदिन्छौँ मेन त अब तपाईँको भाइ प्रोफेसन रिलेटेड कुराहरू जो धेरै बोल्नुहुन्छ उहाँहरूलाई चाहिँ यो समस्या देखिन्छ उहाँ उसको उपचार भनेको अपरेसन हुन्छ कि नर्मल राम्रो कुरा अब उपचार अब यो खालकोमा जस्तो कि मैले प्रोफेसनल यसलाई एउटा भनौँ न हेबिचुअल के हेबिटसँग रिलेटेड कुरा भएको भएर उहाँहरूलाई चाहिँ हामी काउन्सिलिङ यो परामर्श गर्नु जरुरी हुन्छ तपाईँहरू डराउनु पर्दैन मेन थिङ फर्स्ट नम्बर भनेको भोइस टेस्ट तपाईँको भोइसलाई चाहिँ रेस्ट दिनु पऱ्यो होइन अर्को भनेको यसमा अब एन्टिबायोटिक्सहरू लिनुपर्ने जरुरी छैन यसमा मेन कुरा अब उहाँलाई चाहिँ दुख्छ भने चाहिँ हामी पेन किलर दिन्छौँ दुखाइ कमन दबाई अर्को भनेको अब चिसोले पनि समस्या थप गरिरहन्छ त्यसको लागि हामी चाहिँ तातो पानीको बाफहरू लिन भन्छौँ कहिलेकाहीँ एसिडिटी एसिडिटीले गर्दा पनि तपाईँको चाहिँ बोल्ने ठाउँमा समस्या गर्छ त्यसको लागि हामी चाहिँ एसिडिटी कम गर्ने दबाई दिन्छौँ यी बावजुदहरू पनि भएन भने चाहिँ उहाँलाई हामी एउटा भोइस थेरापी भन्ने हुन्छ कि यो कसरी बोल्नुपर्छ कस्तो कस्तो शब्दहरूलाई कसरी उच्चारण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ क्षेत्रमा एउटा भोइस प्याथोलोजिस्ट भन्ने हुन्छ यो चाहिँ उहाँहरूको काम हो
उहाँहरूलाई हामी चाहिँ भनिदिन्छौँ यस्तो उहाँहरूको यस्तो समस्या छ, उहाँलाई चाहिँ भोइस थेरापी चाहिन्छ भनेर। यो घाँटीको रोगहरूमा अलिक जटिल खाले रोगहरू प्रायः आउने कुरा त टन्सिल र यो घाँटीको उपाय, अलिक जटिल रोगहरू के पर्छन्? जटिल रोगमा अब तपाईँको यही कुरामा जस्तो कि अहिले मैले भने नि यो जस्तो बोल्ने मान्छेहरूलाई उहाँको मैले सानो सानो दानाहरू आउँछ भनेको छु, यही कुरा पनि तपाईँको लामो समय 6 महिना 1 वर्षसम्म तपाईँको भोइस थेरापी गर्नुभयो, भोइस टेस्ट गर्नुभयो होइन, त्यो गर्दा पनि गएन भन्यो भने मान्छेहरू आत्तिनुहुन्छ, त्यस्तो भयो भने हामी त्यसलाई अपरेसनै गरेर निकाल्छौँ। तर त्यो चाहिँ नराम्रो रोग चाहिँ होइन, जुन चाहिँ देखिएको छ मासु त्यो बढेर अझै समस्या गर्छ कि सास फेर्नै गाह्रो हुन्छ कि सास फेर्ने त डर त त्यही होइन, त्यही भएर चाहिँ हामी त्यो निकालिदिन्छौँ। त्यो त तर सामान्य अपरेसन भयो, त्यसको लागि केही आत्तिनु परेन, त्यो नराम्रो रोग होइन। अब अर्को भनेको चाहिँ तपाईँले चाहिँ कहिले काहीँ डराउने रोग पनि आउँछ, नआउने होइन, डराउने रोगले गर्दाखेरि तपाईँको सास चाहिँ एकदम सासै फेर्न नसक्ने, तपाईँको घोग्रो स्वर आउने। तर यो कस्तोमा आउँछ भने चाहिँ अब अग्रत भएको तपाईँको पेसागत, अब यो चाहिँ तपाईँको चाहिँ खाने तपाईँको लिने तपाईँको चाहिँ फुड ह्याबिटमा के छ त होइन। अब कति मान्छेहरू स्मोकिङ गर्नुहुन्छ, धुम्रपान गर्नुहुन्छ, मद्यपान गर्नुहुन्छ, सुर्ती लिनुहुन्छ, सुर्ती सेवन गर्नुहुन्छ होइन, प्लस तपाईँको फ्याक्ट्रीमा काम गर्नुहुन्छ, वन जङ्गलमा काम गर्नुहुन्छ, डेली तपाईँको हाम्रो रोडहरूमा त्यति सफा छैन, एयर पल्युसन हुन्छ होइन, त्यसमा कति केमिकलहरू आउँछ नि त, हो दैनिक जीवनमा तपाईँको कति तपाईँले लिइराख्नु भएको छ त्यो हामीलाई नचाहिने, हो त्यो कुराले लामो समयसम्म भयो भने त्यहाँ चाहिँ हाम्रो सानो सानो फेरि मासु पलाउँछ, त्यो मासुले गर्दा तपाईँको चाहिँ त्यो प्रवेशद्वार भोकलगढ बस्ने भनेको त यहाँ यस घाँटीमा मेन मध्य भागमा हुन्छ, त्यसपछि भनेको हाम्रो चाहिँ सास फेरि नली भयो है, त्यो मासु तपाईँको जति साइज बढ्दै गयो त्यति चाहिँ समस्या बढ्ने हो है। त्यो भयो भने उहाँलाई चाहिँ मेन दुईवटा चाहिँ लक्षण हुन्छ, एउटा सास फेर्न नसक्ने, एउटा चाहिँ भोलि घोग्रो पनि आउने। त्यस्तो भने हामी फेरि त्यो इन्डोस्कोपी गरेर हेर्छौँ, हेर्दाखेरि हामी मासु देख्छौँ, हामीले चाहिँ उहाँको चाहिँ खानपानको हिस्ट्री लिन्छौँ, साथसाथै त्यो मासुको नेचर हेर्छौँ, त्यहाँ हामीलाई चाहिँ त्यो चाहिँ अपरेसनै जरुरी हुन्छ। त्यो चाहिँ अपरेसन के त भनेपछि एउटा चाहिँ हाम्रो यो चिकित्सक अनुभवमा चाहिँ यो नराम्रो मासु हो है भन्ने हुन्छ, तर हामीलाई त्यो ठोस सबुत चाहियो, यो नै हो भने प्रमाण हुनुपर्छ हामीले अपरेसन गर्नुभन्दा अगाडि, अझ एउटा ठोस अपरेसन गर्नुभन्दा अगाडि त्यो मासु पत्ता लगाउनुको लागि चाहिँ त्यसको रोग के हो त, नराम्रो हो कि होइन भन्नुको लागि हामी एउटा बायोप्सी भन्ने हुन्छ, त्यो हामी बेहोस गराएर त्यसको सानो मासु झिक्दिन्छौँ, त्यो भएर हाम्रो प्रयोगशालामा जान्छ, त्यसपछि यो क्यान्सरै भन्ने प्रमाणित भएपछि त्यो कुन स्टेजमा छ भने फेरि हामीले झुटाउनु पर्ने हुन्छ। हामी स्टेज अनुसार उसलाई तपाईँको सेकाइ मात्र गरेर हुने हो कि, अथवा किमोथेरापी भन्ने गरेर मात्र हुने हो कि, अथवा चाहिँ तपाईँको अपरेसनै चाहिन्छ, यो तिनवटा कुरा हामी चाहिँ त्यही हिसाबले स्टेज अनुसार उहाँहरूलाई बताइन्छौँ। यो सिजन अब खास गरी चिसोकै सिजनको कुरा गरौँ, चिसोको सिजनमा बच्चाहरूमा नाक र घाँटीका देखिने रोगहरू कस्ता कस्ता हुन्छन् र के गर्दा बच्चाहरूलाई अलिक सुरक्षित राखिन सकिन्छ चिसोको मौसममा? हजुर, अब मेन त तपाईँको अब यी मेन त चिसो बचाउनको लागि अब खानपानै भयो एउटा होइन, प्लस तपाईँको अब एकदम ब्रेस्ट फिडिङ, त्यसले दुध पिउँछन् आमाको, भयो भने चाहिँ आमा पनि सचेत हुनु पर्यो, आमालाई पनि चिसो लाग्नु भएन, किनभने उहाँको दुध पानबाट त्यस दुधबाट जुन आउँछ नि बच्चालाई त्यसबाट नै असर गरेर आउँछ, त्यही भएर आमा पनि सचेत हुनु पर्यो, आमालाई पनि चिसो लाग्नु भएन। अर्को भने अलिक ठुलो हुर्केका बालबालिकाहरू पनि धेरै बाहिर खेल्दाखेरि पनि ध्यान दिनु पऱ्यो कि अलिकति न्यानो कपडाहरू लाउनु पर्यो, घरमा आएपछि न्यानो खानेकुराहरू खानु पऱ्यो है, यो भयो। अब यसबाट बस्दा बस्दै पनि उनीहरूलाई चाहिँ चिसो लाग्यो भने चाहिँ अब हामीले चाहिँ अब सामान्य रुगा खोकी मात्र हो कि टन्सिल बिग्रिएछ कि है, त्यही हिसाबले चाहिँ हामी चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट उपचार गर्छौँ। यो कानको रोगतिर पनि लागौँ? हुन्छ, कानको रोगमा खास गरी सामान्य मान्छेले के भन्दा कान निकै पाक्यो, हजुर, कानै गुजी पलायो, हजुर हजुर पनि भन्ने सुनेछ हामीले, हजुर, यो खास गरी कान चाहिँ प्राय पाक्नु के कारणले कान पाक्छ? अब कान पाक्नको लागि पनि तपाईँको सुरुमै नाकसँग एकदमै रिलेसन हुन्छ, नाक कान घाँटी तिनटै अन्तर सम्बन्ध भयो, हजुर, एकदमै रिलेसन हुन्छ, तपाईँको एक अर्काको परिपूरक जस्तै हुन् यिनीहरू, हजुर। नाकबाट सामान्य रुगा खोकी लाग्यो भने मैले भनेको छ कि यसलाई घाँटीलाई नि असर गर्छ, नाकलाई आफ्नै नाकलाई पनि बढ्दै जान्छ भनेको छ। नाक र कान जोड्ने एउटा ट्युब हुन्छ, नली हुन्छ, त्यसलाई हामी स्टिचिन ट्युब भन्छौँ, किनभने कानको जुन जाली हुन्छ, जालीभन्दा भित्र चाहिँ हावा हुन्छ कि नर्मली, त्यो हावा चाहिँ अब भेन्टिलेसन हुनुपर्छ, त्यो हावा खेल्ने ठाउँ चाहिँ कहाँ भनेपछि तपाईँको त्यो नली हुँदै नाकमा आउने हो, त्यही भएर सामान्य रुगा खोकी लाग्दा पनि नाक पनि बन्द हुने, त्यो नली पनि बन्द हुने, अनि माथिको त्यो हावा जालीभित्रको हावा चाहिँ खेल्न पाउँदैन होइन, त्यो भएपछि त त्यो जाली सुन्निने क्रम हुन्छ, जाली सुन्निन्छ, जाली इन्फेक्सन हुन्छ, जालीभित्र त्यो
हावाको ठाउँमा पानी जम्न थाल्छ अनि एउटा त भयो उसको जालीको सुन्निनु मान्छे चाहिँ बिरामी चाहिँ कसरी कान दुख्यो भनेर आउँछन् होइन बिस्तारै त्यो चाहिँ तपाईँको समयमा उपचार गऱ्यो भने त्यो जाली फुट्छ किनभने त्यहाँभित्र प्रेसर बिल्डअप हुँदै जान्छ कि तपाईँको त्यो पानीको प्रेसर बिल्डअप हुँदै जान्छ त्यो पानी त निस्किन ठाउनु पऱ्यो कि त त्यो नलीबाट घाँटीतिर आउनु पऱ्यो होइन भने त्यो जाली आफैमा फुट्छ अनि त्यो पानी बाहिर आउँछ बाहिर आएपछि के छोड्ने हो त भयो भने चाहिँ तपाईँको जालीमा सानो पाल छोडिदिनु भयो होइन यसरी तपाईँको यो स्टेप बाई स्टेप चाहिँ तपाईँको चाहिँ रोग चाहिँ तपाईँको डिफ्रेन्ट खालको देखिन्छ यो त तपाईँको जालीसँग मात्र भयो अर्को भनेको चाहिँ जस्तै कानमा कानीबुझी कानीबुझी भनेको त अब यो शरीरले निकाल्ने एक प्रकारको तपाईँको चाहिँ फोर्सेस हो किनभने कानको हाम्रो यो बाहिरी कानमा चाहिँ सानो सानो ग्रन्थीहरू हुन्छ त्यहाँ चाहिँ रौँहरू पनि हुन्छ कि त्यहाँबाट चाहिँ तपाईँको यो केमिकलहरू निस्किन्छ ग्रन्थीबाट त्यसले गर्दाखेरि त्यो व्याक्स भन्छौँ हामी चाहिँ होइन अथवा नेपालीमा भन्दा कानेगुजी त्यो चाहिँ थोरै थोरै गर्दै गर्दै जम्मा हुँदै जाने हो तर हाम्रो चाहिँ यो कानको पनि मेकानिजम छ यो आफै तपाईँको बाहिर निस्किनमा मद्दत गर्छ तर कारणवश निस्किएन त्यही तपाईँको थुप्रिँदै गयो भने तपाईँको चाहिँ बिस्तारै हाम्रो यो कानको बाटो चाहिँ ब्लक भइदिन्छ अनि तपाईँको कानमा सुन्नलाई समस्या हुन्छ कानमा दुख्दै जान्छ अनि हामीले त्यो निकाल्नलाई हामी चाहिँ दबाई दिन्छौँ होइन अब अर्को भनेको चाहिँ तपाईँको जालीमा पाल पर्ने हो भने त प्रायः सुनिराख्नु भएको छ होला है अब यसको पनि तपाईँको अब डिफ्रेन्ट उपचार हुन्छ अब सुरुमा तपाईँको अब दबाईले काम गर्यो अनि तपाईँको चिकित्सकको सल्लाहअनुसार तपाईँले चाहिँ केयरफुल भइराख्नु भयो भने चाहिँ आफैमा पनि ठिक हुन सक्ने सम्भावना हुन्छ होइन भने अपरेसनै गर्नुपर्ने हुन्छ हामी कार्यक्रमको अन्त्यतिर आइपुग्छौँ हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा अब यो नाक कान घाँटीको रोगहरू चाहिँ विशेष गरेर त अब तपाईँको सिजन अनुसार पनि भइरहेको हुन्छ तर तपाईँले समयमै अब सचेत भएर एउटा त अब चिकित्सकको सल्लाहअनुसार जानुपर्ने हुन्छ सल्लाह चिकित्सकसँग सल्लाह लिएर तपाईँको कति मान्छेहरू के हुन्छ भने सामान्य अब तपाईँको मेडिकल पसलमा जाने अनि त्यहाँ दबाई आफै माग्ने अब कति पसलेहरू त राम्रै दबाई दिनुहोला कतिले धेरै कडा चलाउनुहुन्छ जुन कि जरुरी छैन अनि उहाँहरू आफैले चाहिँ त्यो कुरालाई अलि कम्प्लिकेसन बनाएर आउनुहुन्छ कि त्यही भएर चाहिँ सिधै तपाईँ चाहिँ नाक कान घाँटीको रोग छ भने नाक कान घाँटीको रोगको डाक्टरलाई भेट्ने उहाँको सल्लाहअनुसार जाने त्यही नै हो मेरो भनाइ हस् धेरै धेरै धन्यवाद डाक्टर विश्व तुलाचन नाक कान घाँटी रोग विशेषज्ञ युनिभर्सल मेडिकल कलेज भैरवमा कार्यरत हुनुहुन्छ उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार हस् नमस्कार